नमस्ते सम्पूर्णमा। र आज तपाईँहरू समक्ष एउटा सानो कविता पस्किन लागिरहेको छु है। के कस्तो हुन्छ प्रतिक्रिया अवश्य दिनुहोस् होला। र यो कविता मैले मेरो आप्पालाई स्मरण गर्दै आप्पालाई सम्झिँदै कोरेको यो कविता हुन त 2 महिना अगाडि उहाँ बित्नुभयो। अहिले हामी समक्ष उहाँ हुनुहुन्न। माथि बादल पारेको देशमा हुनुहुन्छ। सायद त्यहाँबाटै हेरिरहनु भएको होला, आशीर्वाद दिइरहनु भएको होला। र कविताको शीर्षक छ आप्पा तपाईँ कहाँ जानुभयो। आप्पा तपाईँ कहाँ जानुभयो। आप्पा तपाईँ कहाँ जानुभयो। तपाईँ गएदेखि आमाको सिउँदोको रातो रङ पुछिएको छ। आप्पा तपाईँ कहाँ जानुभयो। तपाईँ गएदेखि आमाको सिउँदोको रातो रङ पुछिएको छ। आप्पा तपाईँ कहाँ जानुभयो। तपाईँ गएदेखि खम्बा बिनाको जस्तै भएको छ यो घर। आप्पा तपाईँ कहाँ जानुभयो। तपाईँ गएदेखि आमाको खुसी हराएको छ। छोराछोरी र सन्तानको छहारी लुटिएको छ। आप्पा तपाईँ कहाँ जानुभयो। तपाईँ गएदेखि आमा हरेक रात रुँदै काट्छन्। तपाईँ गएदेखि आमा हरेक रात रुँदै काट्छन्। हरेक दिन तपाईँलाई सम्झिरहन्छ। यहाँसम्म कि गोठमा भएको गाईले तपाईँलाई खोज्छ। यहाँसम्म कि गोठमा भएको गाईले तपाईँलाई खोज्छ। घरमा पालेको बिरालुले तपाईँलाई सोध्छ। घरमा पालेको बिरालुले तपाईँलाई सोध्छ। हावा चल्दा वरिपरि भएको रुखको पातहरू हल्लिँदै तपाईँलाई सोधिरहन्छ। आप्पा तपाईँ कहाँ जानुभयो। तपाईँ गएदेखि यो घरको शान हराएको छ। यो घरमा शून्य छाएको छ। यो मन बेसरी रुइरहन्छ। अनि याद आउँछ त्यो दिनहरू जब म सानो थिएँ। जब म सानो हुँदा काँधमा राखेर गाउँ डुलाउँथे। अम्ली समाएर हिँड्न सिकाउँथे। ढाडमा चढाएर त घोडा भन्थे आप्पा। दिनभरि थाकेर बेलुकी घर फर्किँदा पनि हाँस्दै आउँथे आप्पा। बाहिरबाट जति नै कठोर भए पनि भित्रबाट नरम थिए मेरो आप्पा। जिन्दगीको मोडमा अघि बढ्न सिकाउँथे आप्पा। जब लड्थे आफै उठ भन्दै सिकाउँथे आप्पा। जीवनको कुनै पनि परिस्थितिमा जिउन सिकाउँथे आप्पा। जिन्दगीको कुनै पनि परिस्थितिमा जिउन सिकाउँथे आप्पा। दसैँमा पैसा नहुँदा कुनै कहाँबाट कसरी क्याट लेखेको जुत्ता र क्यालिसवाला प्यान्ट ल्याइदिन्थे। दसैँमा पैसा नहुँदा कुनै कहाँबाट कसरी ग्यालिसवाला प्यान्ट र क्याट लेखेको जुत्ता ल्याइदिन्थे। आप्पा विवेक हो। जसको साथमा हुन्छ ऊ अमीर हो। जसको साथमा हुन्छ नि ऊ अमीर हो। भनिन्छ जे दिन्छ उपरवालाले दिन्छ। तर भगवानको रूपमा नै आप्पाको शरीर हो। आई मिस यु आप्पा। तपाईँको साह्रै याद आइरहन्छ। धेरै धेरै सम्झना अनि थुप्रै माया सधैँ रहनेछ, सधैँ गरिरहनेछु। थ्याङ्क यू। लभ यु आप्पा।